दार्जिलिङको धार्मिक स्थल अनि धेरै प्रसिद्धि कमाएका इडेन धाम मन्दिरमा छौँ र आज हामी इडेन धाममा यसपालिको कोभिड 19 को यो समयमा के कस्तो प्रकारले मन्दिरको यो पूजा कमिटीले सञ्चालन गरिरहेको छ नौरथाभरिको र हाम्रा दार्जिलिङका एक चर्चित गुरुजी साथै पूजा कमिटी साथै सञ्चालन समितिका आदरणीय इडेन धामका गुरुवर गौतम सुन्दासज्यूसित केही प्रश्नहरू यहाँसित राख्न लागिरहेको छु र यहाँको पूजा विषयमा तपाईँले के भन्नुहुन्छ? नमस्कार। विशेष अब वर्षेनी गरिने पूजा धुमधामसँग नै सम्पन्न हुने गर्थ्यो तर विशेष यो पालि अब कोभिड 19 ध्यानमा राख्दै र सरकारले दिएको कतिवटा अनुशासन नियमहरूलाई पालना गर्दै हामीले पूजा सञ्चालन गर्न बाध्य नै भयो। तर सानो रूपमा पूजालाई हामीले कहिले पनि अधुरो राख्दैनौँ किनभने यो देवी भागवतमा अथवा चण्डी पुस्तकमा नि भनेको छ महामारीहरू समय समयमा आउँछ तर त्यो महामारीबाट बचाउनु पनि भगवती माता नै हो। त्यो शास्त्रमै लेखेको छ समय समयमा यसरी महामारीहरू आएको इपिडेमिक जुन चाहिँ भन्छ इपिडेमिक अथवा पेन्डेमिक यो सबै समय समयमा हुन्छ नि तर त्यसबाट बचाउने पनि माता नै हो र त्यसले गर्दाखेरि माताको पूजा हामीले बाध दिनु अथवा अधुरो राख्नु वा नगर्नु त्यो चाहिँ कदापि हुँदैन र हामीले पूजा गऱ्यौँ अझै पूजा गरेर हामीले भगवान्लाई बलबिन्ती माग्यौँ कि सबै संसारको कल्याण गर्नुहोस् एउटा घरको एउटा व्यक्तिको मात्र नभएर सारा विश्वमा आइपरेको जुन चाहिँ यो सङ्कट छ त्यो सङ्कटबाट हामीलाई बचाउनुहोस् भनेर भगवतीर हामीले बलबिन्ती माग्ने गरेका छौँ र सरकारबाट दिएको नियमहरूलाई हामीले पुरा नै पालना गर्दैछौँ। यो विषयहरूलाई चाहिँ कसरी चाहिँ अब पालन गर्नुहुन्छ? सोसियल डिस्टेन्सिङ जुन चाहिँ छ त्यो हामीले पूर्ण रूपले पालन गरेका छैनौँ छौँ किनभने भिड हुन्छ भनेर हामीले वान वे सिस्टम गरेका छौँ एकपट्टिबाट पस्ने अनि एकपट्टिबाट निस्किने र प्रवेश गर्ने भक्तहरूलाई पनि पुरा सेनिटाइजरहरू हातमा दिएर उनीहरूलाई सेनिटाइजेसन गरेर नै हामीले भित्र पठाउँदैछौँ अनि भिडदेखि हामीले बचाउनुको निम्ति एकैचोटि सबै हुल्ला होइन त्यहाँ दुई दुईजना तिन तिनजना गरेर नै हामीले पालना गरिरहेका छौँ। आज अब आज सप्तमी है सधैँ फुलपाती शोभायात्रामा अब इडेन धामको चाहिँ विशेष स्थान हुन्थ्यो है योपालि चाहिँ अब तपाईँहरूले कस्तो प्रकारले गर्नुभयो सप्तमीको फुलपातीको शोभायात्रा? फुलपाती विशेष फुलपाती चाहिँ हाम्रो पहाडी भेगमा अथवा विशेष यो नेपाली गोर्खा समुदायमा मात्रै फुलपाती मनाउने चलन छ किनकि मैले यो मधेसतिर बाहिर देखिनँ। फुलपाती विषयमा मलाई धेरैजनाले प्रश्न गरे फुलपाती चाहिँ किन गरेको के हो यो फुलपाती भन्ने विषयमा धेरैले प्रश्न गरे र मैले उनीहरूलाई बुझाउन सकेँ त्यो चाहिँ के भन्दाखेरि मधेसतिर विशेष छैटौँ दिनदेखि खालि पूजा गर्ने चलन छ षष्ठीदेखि पूजा गरेर षष्ठी सप्तमी अष्टमी तिन दिन पूजा गरेर नै उनीहरूले अष्टमीमा नै गर्छ तर हामी चाहिँ के छ भने पहाडी जग्गामा चाहिँ के हुन्छ हामी नौ दिनै पूजा गर्ने चलन छ र यो चण्डीमा नै भनेको जति बेला माता चाहिँ निशुम्भ शुम्भ असुर महिषासुर इत्यादिहरूलाई मार्नुको निम्ति जब जानुभयो प्रस्थान गर्नुभयो त्यति बेला भगवती दुर्गाको शरीरमा सबै देवताहरूको सत्य प्रविष्ट भएको हो जस्तो कि हतियार पनि एक एकवटा देवताले उहाँलाई दिनुभएर सहायता पुऱ्याउनु भएको त्यसले गर्दाखेरि 18 हात उहाँको भयो जस्तो कि श्रीकृष्णले चक्र दिनुभएको दुर्गा माताको हातमा त्रिशूल दिनुभएको शिवजीले अग्नि देवताले अग्निको कुण्ड अनि ब्रह्माजीले कमण्डलु विश्वकर्म भगवान्ले फर्सा फर्सा भनेको वनचोरो यस्तै सबै देवताहरूले संसारमा 33 देवी देवताहरूले दिएको हतियारको वर्णन गर्दा त कति लाखौँ करोडौँ हुन्छ अरे तर त्यसमा विशेष त्यो रूपमा चाहिँ ध्यान नराखेर 18 हातको नै हामी विशेष पूजा गर्छौँ र त्यो अस्त्रहरू दिएर चाहिँ भगवान् दुर्गालाई चाहिँ सहायता गर अथवा दुर्गा माता चाहिँ सबै देवताहरूको शक्तिले बनेको एउटा सम्पूर्ण देवी हो र लडाइँमा जानुभन्दा अगाडि चाहिँ माताले चाहिँ महिषासुरलाई राक्षसलाई मार्नु जानुभन्दा अगाडि चाहिँ सबै देवताहरूलाई चाहिँ उहाँ भेट्नु जानुभएको अब देवीको सवारी हुँदैछ
रथमा चढेर जान त्यही सवारी चाहिँ दिएको फुलपाती. अब जस्तो हामी डोली गएछ, डोलीभित्र माता छ, माता जानु छ कसलाई, हामी शिरमा भएको महाकाल बाबाकोमा जाँदैछ. अब शिवजीलाई भेट्नु जानु भयो. त्यहाँदेखि बाटोमा पर्ने ठुल्ठुलो मन्दिरहरू जति पनि त्यो मन्दिरमा दर्शन गर्नुभएको. खासमा चाहिँ फुलपातीको दर्शन बहुत ठुलो छ. फुलपातीको मिनिङ एकदम ठुलो महत्त्व छ, जुन चाहिँ हामी यो गोर्खा जातिले अहिलेसम्म यो कायम रहेछौँ. र शक्ति मागेर चाहिँ अब चाहिँ सप्तमीको दिन चाहिँ शक्ति मागेर चाहिँ त्यहाँदेखि चाहिँ नवमीको दिन चाहिँ महिषासुर राक्षसलाई अन्त गरेको हो. र आज हामीले खासमा त यहाँनिर फुलपाती त विशाल रूपले नै पालन गर्दै आएको थियो उहिलेदेखि नै. र अहिले चाहिँ विशेष अब बेसी मान्छेहरूको जमघट नगर्नु, कोरोनाको भाइरसको डर हुन्छ भनेर हामीले त्यस्तै प्रकारले कम्तीजनालाई लगेर नै, त्यही पनि पुरा मास्कहरू लगाएर नै हामीले एउटा नियम मात्रै पालन चाहिँ गऱ्यौँ. यो अन्तिम दिनसम्म अब कस्तो प्रकारले मिलाएको छ पूजाहरू चाहिँ? पूजा चाहिँ हामीले के गर्छ, पूजा चाहिँ पूजै हुँदैछ, नियम हुँदैछ, खालि सानो रूपमा मात्रै मारहरू पनि सबै हुन्छ, गर्नु त पऱ्यो तर सानो रूपमा मार पनि विधि गर्नु पऱ्यो, पुरा जमघट गरेर होइन. विधि चाहिँ अब साउन्ड पोल्युसन भन्दाखेरि दुई किसिमको साउन्ड हुन्छ. एउटा चाहिँ साउन्ड भनेको भाइब्रेसन हो, अनुकम्पनबाट नै साउन्ड बनिन्छ, भाइब्रेसनबाट नै साउन्ड बनिन्छ. र आवाज यस्तो चिज हो, आवाज साउन्ड इज अ फर्म अफ इनर्जी. आठवटा इनर्जी हुन्छ, आठवटा इनर्जीमा एउटा इनर्जी चाहिँ साउन्ड हो. ध्वनि पनि एउटा शक्ति हो. कसरी भन्दाखेरि एउटा कुनै बिमारी मान्छेलाई ठुलो आवाजहरू आउँदाखेरि, माइकहरू बज्दाखेरि, कसैले चिच्चाएर बोल्दाखेरि उसलाई झर्को लाग्छ, रेडियो टिभी खोल्दाखेरि उसलाई झर्को लाग्छ. त्यही कारणले ठुल्ठुलो हस्पिटलको छेउछाउतिर, बिमारीहरू भएको छेउछाउतिर, त्यहाँनिर बाजा गाजा बजाइदिनु हुँदैन, माइकहरू बजाउनु हुँदैन भन्ने एउटा नियम छ. अवश्य ध्वनिले मान्छेलाई प्रभाव पार्छ, किनभने इनर्जी हो नि. साउन्ड बक्सहरू छेउमा राखेको छ भने त्यो बज्दैछ भने पर्दाहरू धरि हल्लिन्छ छेउमा, किनभने त्यो त्यसले गएर चाहिँ के गर्छ भने त्यो भाइब्रेसनले चाहिँ मान्छेलाई प्रभाव पार्छ. तर फेरि राम्रो आवाज भनेको चाहिँ के भनेको भने आवाजमा फेरि यस्तो शक्ति पनि छ, किटाणु मार्ने शक्ति पनि छ, जुन चाहिँ चाहिँ शङ्खको आवाजमा छ. त्यो वैज्ञानिकहरूले पनि मान्छ, घन्टीको हामीले किन घन्टी बजाउँछौँ, शङ्ख किन बजाउँछौँ भन्दाखेरि पूजा गरेको परिवेशमा शङ्खबाट जुन चाहिँ आवाज निस्किन्छ त्यसले किटाणु मार्ने शक्ति छ शङ्खमा. घन्टीको आवाजले पनि किटाणु पनि मर्छ, र मन्दिरको पूजाको घन्टीहरू बजाउँदाखेरि चाहिँ किटाणुहरू मर्छ, त्यसले चाहिँ कसैलाई पनि हानिकारक काम चाहिँ गर्दैन. बमहरू चाहिँ अवश्य हो, बमहरू चाहिँ केमिकलहरू हो है, त्यसले चाहिँ एयर पल्युसन हुन्छ. ध्वनि अर्कै हो, एयर पल्युसन अर्कै हो. त्यसले चाहिँ अब सास लिँदाखेरि हामीले जुन चाहिँ अब त्यसै त अहिले अक्सिजन पुरा मान्छेलाई चाहिएको बेलामा अक्सिजनको मात्रा चाहिँ कम्ती भएर जान्छ. यो विस्फोटकहरू पड्काउँदाखेरि, बमहरू पड्काउँदाखेरि, कतिवटा त्यो यो आइरिस्टिक्सहरू भयो त्यस्तोहरू पड्काउँदाखेरि चाहिँ ध्वनि धेरै ध्वनिभन्दा एयर पल्युसन वायु पल्युसन चाहिँ हुन्छ. किनभने यहाँ इडेन धाम मन्दिरको पहिला भजन कीर्तन इत्यादि सब सुन्थ्यो मान्छेहरूले, माइकहरू हामी लाउँथ्यौँ. र पहिलादेखि नै हाम्रो चाहिँ छेउमा हस्पिटल भएको कारणले गर्दाखेरि, अनि थाना पनि छेउमा भएकोले गर्दा त्यो वायरलेसहरू हुन्छ, त्यहाँ डिस्टर्ब हुन्छ भने कहिले पनि हामीले ठुलो स्वरमा चाहिँ माइकहरू बजाउने गरेको छैन. स्थापन कालदेखि नै त्यो अद्यपि हामीले पालन गरिरहेका छौँ. र योपालि झन् कोभिडले गर्दाखेरि झन् हामीले एकदमै माइकहरू बजाएनौँ पनि, यहाँसम्म कि हामीले भजनहरू धरि पनि गरेका छैनौँ. त्यो भजनहरूले आवाज बेसी हुन्छ, जमघट बेसी हुन्छ भनेर हामीले त्यो पालन गरिरहेको छ. सरकारलाई हामीले मद्दत पुऱ्याइ नै रहेका छौँ. थ्याङ्क यू.